पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय दिऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। मेयर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच मेयर साहब। तपाईँहरू आएको ढाई वर्षभन्दा धेरै भयो, होइन? तीन वर्ष हुन लाग्यो। यो अवधिमा नगरपालिकाले गरेका प्रगति उपलब्धिहरू के हुन्, के कति गर्न सक्नु भएको छ भनिदिनुहोस् न। धेरै प्रगति पनि भएछ, धेरै उपलब्धि पनि हामीहरू प्राप्त गरिसकेका छौँ। अहिले अढाई वर्ष बाँकी पनि छ। हामीहरू ग्रिन क्लिन सिटी बनाउनुको लागि सबभन्दा पहिले हाम्रो फोकस थियो, त्यसमा हामीहरू धेरै काम गरेछौँ। पहिलाभन्दा धेरै सफाइ छ, फुल फुले छ। तपाईँ हाइवेमा पनि हेर्न सक्नुहुन्छ, साइड साइड कुनै कुनै वार्डमा त राम्रै तरिकाले वार्डवाला वार्ड अध्यक्षहरू पनि राम्रो तरिकाले सपोर्ट गरेछन्। किनकि थुप्रै वार्डमा यस्तो छ, त्यसमा पनि भित्रभित्र ग्रिन क्लिन भएछ हाम्रो। र हामीहरू छाडा चौपायाकोबाट धेरै तर्सित थिएँ। एकचोटि हामीहरू लगभग 450 नियर अबाउट, एक्ज्याक्ट भन्न सक्दैन, 450 नियर अबाउट, 400 माथि गाई गोरुलाई पनि राम्रो तरिकाले संरक्षण, खानापिना उहाँको व्यवस्था बनाउनुको लागि पनि काम गरेछौँ। हामीहरू कुकुर धेरै थियो यहाँ, कुकुरको पनि हामीहरू फुल त भए छैन, तर केही मात्रामा कुकुरको पनि तिनचोटि बोलाइसकेछौँ। कुकुरको बन्ध्याकरण गरेछौँ हामीहरू। हामी कुकुरलाई कहिले पनि डिस्टर्ब त्यस्तो गर्दैन, बन्ध्याकरणको मार्फतबाट हामीहरू काम गर्न कोसिस गरेछौँ। एकचोटि त गाईको लगभग 100% हामीहरू राम्रो तरिकाले रिमुभ गरिसकेको थिएँ, राम्रो ठाउँमा व्यवस्थापन गरिसकेको थिएँ। तर अहिले फेरि आएछन् 30-40-50 अवट नियर अबाउट, फेरि हामीहरू उहाँलाई पनि गर्ने प्लानमा छौँ। र फोहोर मैला व्यवस्थापन यहाँको सबभन्दा ठुलो प्रब्लम थियो, ठुलो। त्यसको लागि पनि हामीहरूको एक हप्ता या 10 दिनभित्र हामीहरूको टेन्डर निस्किरहेछ। त्यसमा पनि तपाईँ अर्कोचोटि आउँदाखेरि मेरो पास राम्रो मेसेज सुन्नुहुन्छ। यो व्यवस्थापनकोमा हामीहरू प्रतिबद्ध, एकदम प्रतिबद्ध छौँ। किनकि सिद्धार्थनगर नगरपालिका बहुत सानो नगरपालिका हो, यो ठुलो नगरपालिका होइन। किनकि ठुलो नगरपालिका भयो भने हामी कहीँ न कहीँ फोहोर मैला व्यवस्थापन राम्रो तरिकाले गर्न सक्थ्यौँ। अब ठाम छैन तापनि एक ठाउँमा हामीहरू आशा गरिरहेछौँ त्यो एरियामा जान सक्छ, किनकि यो टेन्डर हुन्छ। अब कुन टेन्डरवालाले कहाँ लैजान्छ, त्यस कारणले छिटोभन्दा छिटो खुसीको कभर हुन्छ, यो हामीहरू राम्रो तरिकाले गर्न सक्छौँ। अब हामीहरू थुप्रै यस्तो काम गरिरहेछौँ, जो शिक्षामा हामीले धेरै फोकस गरिरहेछौँ, त्यसपछि सफाइमा धेरै फोकस छ, हेल्थमा धेरै फोकस छ, कृषिमा पनि फोकस छ, किसानहरूलाई राम्रो बिउ दिने, जस्तो फलफुलको बिरुवा पनि साथसाथ हामीले दिइरहेछौँ किसानहरूले आफ्नो घरमा, आँपको थुप्रै जति खाने बिरुवा हुन्छ, फुलको, फलको,
धेरै मतलब राम्रो भइराछ जुन मेयर साहब चुनावी माहौलमा जब तपाईहरु हुनुहुन्थ्यो त्यतिबेला धेरै प्रतिबद्धताहरु गर्नुभएको थियो जनता माझमा हामीले यो काम गर्दिन्छौ तपाईहरुको आवश्यकताहरु मागहरु सबै सम्बोधन गर्छौ भनेर के कति गर्न सक्नुभएको छ र अहिले कस्ता मागहरु आइरहेका छन् जनताका माग जनताको मैक्सिमम माग भन्ने भने जनताको सानो सानो माग छ हामी त सोच्छौ हरको चीज राम्रो तरिकाले दिम जनताले अब जनताको के छ किसान एरिया तिन चार पाँचवटा वार्ड यस्तो छ जुन कृषिवाला वार्ड छ उहाँलाई के चाहियो उहाँलाई ठुलो ठुला बिल्डिङ चाहिँदैन उहाँलाई ठुलो ठुलो सपना चाहिँदैन उहाँलाई राम्रो बिउ चाहियो मल चाहियो पानी सिँचाइको व्यवस्था हुनुपर्छ सरकारले हामीको हात पनि बाँधिदिएछ सरकारले के भनेछ तपाईँहरू किसानको बोर दिनको लागि तपाईँले सरकारी जग्गामा बोर गाड्नुहोस् त्यो प्राइभेटमा बोर गाड्न पाउनुहुन्न जुनबाट ट्युबवेललाई सरकारले सरकारी जग्गामा बाँड्नको लागि भनेछ हामीले धेरै प्रब्लम क्रिएट भइरहेछ मैले आफ्नो खोल्टीबाट गाडेको छु चार पाँचवटा बोर मजबुरी छ मेरो अब जनताले जिताएर पठाएछ भने जुन मैले पाउँछु त्यही पैसाबाट मैले गाडिदिएँ बोर अब त्यस्तो सबै ठाउँमा त छैन कि सरकारी त्यहाँ नाला हो या ऊ होस् कुलो हो सबैको खेतमा त छैन त्यो पनि प्रब्लम क्रिएट भइरहेछ तापनि हामी त धेरै काम गरिरहेछौँ किसानको लागि सहरमा बस्ने मान्छेहरू चाहन्छन् कि हाम्रो राम्रो तरिका सफा होस् सुग्घर होस् सब कुछ होस् किसानहरू चाहन्छन् यहाँ डिफ्रेन्ट किसिमको यो कल्चर छ यहाँ डिफ्रेन्ट किसिमको मान्छे छन् भूगोल डिफ्रेन्ट किसिमको छ खेतीवाला एरिया हो यो लगभग 50% खेतीवाला छैन त्यस कारणले हामीलाई एउटै चिज चाहन्छु भने यो चिज दिम सबैको लागि हो त्यो अलिक प्रब्लम क्रिएट भइरहेछ अब हामीहरू यो दुईवटा बिल्डिङ बनिरहेछ पहिला हामीहरूको यो नगरमा त्यो सपिङ कम्प्लेक्स हाट बजारवाला एउटा सपिङ कम्प्लेक्स त्यो पनि अहिले त्यसैमा हामीहरू पहिल्यैदेखिको मेयर साहबले दिनुभएको थियो यो कन्सेप्ट ल्याउनुभएको थियो अब त्यसमा पनि हामीले लागेछौँ हाम्रो बेलैयामा जस्तो पारी सुनौली वारी बेलैया हाम्रो देशको बेलैया उता सुनौली त्यहाँ राम्रो गेट बनाउनको लागि ऊ थियो त्यसमा पनि हामीहरू राम्रो गेट बनाएर त्यहाँ सफा सुग्घर गर्नको प्लानमा छौँ अब हामीहरू 2.5 सालदेखि परेशान छौँ कि रोड 2070 एकहत्तर सालदेखि रोड स्टार्ट भएको छ 2072 81 पुगिहाल्यो 9 सालमा रोड बन्न सकेन 24 किलोमिटर यो पनि यो देशको दुर्भाग्य हो 9 सालमा एउटा रोड बनाउन सके छैन भने 24 किलोमिटरको पनि यो देश कसरी डेभलपमेन्ट हुन्छ अब यो खास हामीले किन दुख्छ जुन चिज बने छैन बेलैयादेखि मतलब सोनौली बोर्डरदेखि बेलैया हाम्रो हो त्यही भएर बेलैयाको नाम लिइरहेछु सोनौली बहुतजनाले सोनौली बुझ्छन् त्यस कारण सोनौलीको नाम लिइरहेछु हाम्रो बेलैयादेखि डन्डा पुलसम्म मतलब 500 मिटर बाटो बनाउनको लागि 700 मिटर बाटो बनाउनको लागि 2.5 साल लागिहाल्यो म पनि 2.5 साल लाग्यो भइरहे माथि बढी भइहाल्यो अहिलेसम्म बने छैन जनताले त बुझिरहेछ यो मेयरले बनाउने हो तर मेरो हातमा त छैन यो रोड हो रोड विभागको यो सेन्ट्रल गभर्मेन्टको हो अब के गर्ने यसको लागि पनि प्रब्लम क्रिएट भइरहेछ मेयर साहब तपाईँहरूले कृषि स्वास्थ्य पर्यटन उद्योग व्यापार र शिक्षा हराभरा बुद्ध भूमि सिद्धार्थ नगरको इच्छा भनेर स्लोगन दिनुभएको छ एउटा होइन त्यो व्यापारी व्यवसायहरूको लागि यो कर वैज्ञानिक भएन भनेर पनि गुनासो हामीले सुनेका छौँ होइन उहाँहरूलाई के छ अहिले यो पहिला जोड्नमा यो अफिसको कमी कमजोरी हो मेयरको कमी कमजोरी पनि होइन त अब लिनु पऱ्यो मेयर त लिनु पऱ्यो सारा चिज त्यसमा जोड्दाखेरि केही बढी भए थियो जुन भए थियो नि तपाईँले न्युजमा पनि लिनुभयो होला सुन्नु पनि भयो होला त्यसपछि हामीले फेरि दुईचोटि मिटिङ गरेँ दुईचोटि मिटिङ गरे पनि कर घटाएँ जनतालाई बोलाएर उद्योगबाडीसँग उद्योग व्यापारसँग जो जो कनेक्टेड पिपुल छन् यो मतलब कर सम्बन्धी उहाँसित गरेर एकदम राम्रो तरिकाले भइसकेछ अब जनता खुस छन् सुरुमा भए थियो थोडा प्रब्लम भइरहेको थियो 6 महिना नियर अबाउट प्रब्लम थियो एकदम हामीले तपाईँको कुरा एकदम जायज पनि हो जेन्युइन पनि हो तपाईँले जुन उठाउनु भएको छ सही हो मेरो साहब शान्ति सुरक्षाको दृष्टिकोणले अलि संवेदनशील पालिका पनि हो यो होइन समन्वय सहकार्य गर्नुपर्छ तपाईँहरूले सबैसित विशेष त अझै पुलिसहरू त्यो सशस्त्रसित के कस्तो समन्वय भइरहेको छ अहिले भनिदिनुहोस् न पुलिसको पनि समन्वय एकदम राम्रो छ सिडिओ साहबले राम्रो कोअपरेसन गर्नुभएको छ राम्रो सिडिओ पनि आउनुभएको छ एसपी साहब पनि राम्रो आउनुभएको छ सशस्त्रले पनि राम्रो हाम्रो सपोर्ट गरिरहेछ कुनै आफ जस्तो गाईको केसमा थियो हामीहरू सिडिओ साहब नगरपालिका एसपी साहबको पुरै टिम सशस्त्रको पुरै टिम आर्मीसित पनि हामीले लिएको थियौँ सहयोग सबले दिएको यहाँ गाईलाई यहाँबाट हटाउनको विस्थापित गर्नको लागि पनि उहाँले सपोर्ट गर्नुभएको थियो अरू कुनै चिज हुन्छ जस्तो कुनै पनि काम गर्दाखेरि हाम्रो सिद्धार्थनगर नगरपालिकामा सम्पूर्ण जति राष्ट्रको महत्त्वपूर्ण
पोस्टबाट हामीहरू फाइदा उठाउन सक्छौँ, त्यो सबैले एकदम राम्रो कोअपरेसन। मेरो साहब, सिसिटिभी क्यामेरा कति रहेका छन् अहिले होइन, कतिपय त चल्दैनन् भन्ने कुरा पनि आयो, र ट्राफिक लाइटले पनि काम गरिरहेको छैन, सहयोग तपाईँहरूले नै दिने होला ट्राफिकलाई यो सम्बन्धी होइन, के छ? यस्तो छ, रोड बनिरहेछ यहाँको, यो जो 24 किलोमिटरको मैले योभन्दा पहिला वर्णन गरेँ, तपाईँले सुनाइ हुन्, त्यो रोड खन्दाखेरि तार गएको छ ठाउँ ठाउँमा, त्यो तारले गर्दाखेरि यो टुटे पनि छ, कहीँ कहीँ भाँचिएछ, कहीँ तार उ गरेछ, त्यस कारणले ट्राफिक लाइटमा पनि या मसिनको चिज हो यो, हामीहरू पनि त्यसको लागि पनि पैसा खर्च गरेछु, ट्राफिक लाइट पनि बनाउनको लागि धेरै पैसा खर्च गरेछु, सिसिटिभी क्यामेराको लागि पनि फेरि यसपालि पनि 10 लाख 12 लाख रुपियाँ छुट्याएको छु, योभन्दा पहिला पनि पैसा दिएको, त्यस कारणले त्यस्तो कुनै खास प्रब्लम छैन, तर कहीँ न कहीँ थोडा बहुत कहीँ न यो मेरो साहब अटो चालकहरूको लाइसेन्स छैन, बिलिभ पनि छैन भन्ने कुराहरू, भाडा दर देर पनि रेट पनि तपाईँहरूले निर्धारण गरिदिने हो, के भइरहेछ यसको बारेमा? यो लगभग 3,500-4,000 रिक्सा यो सिद्धार्थ नगर नगरपालिका जस्तो सानो ठाउँमा 3,500 रिक्सादेखि 4,000 रिक्सा गुडिरहेछ, हामीहरू त्यसको कन्ट्रोल गर्नको लागि धेरैचोटि ट्राई गरे, उहाँहरूले दर्ता यहीँ गर्ने हो, यहीँ गर्नु पर्यो, तपाईँहरूले बारम्बार सूचना निकाल्नु भएको छ तर दर्ता गर्न आउनु भएको छैन उहाँहरू, है भाइ एकदम सही भन्नुभयो तपाईँले, हामीले यसपालि धेरै टाइट गरिदिएँ, किनकि हामी सूचना निकाल्छौँ कोही दर्ता गर्न आउँदैन, अब हामीहरू 189 मात्र दर्ता थियो, फेरि 185 फेरि दर्ता भएछ, फेरि सूचना निकालेपछि नियर अबाउट 380 दर्ता भएछ, फेरि हामीहरू सूचना निकाल्नवाला छौँ, 2-4 दिनमा निस्किन्छ, 120 500 मात्र दिन्छौँ हामीहरू, त्यो पनि म्याक्सिमम् छ, तर जनताको माग थियो, यो 3-wheelerको जति एसोसिएसन छ, 3-4 एसोसिएसन छ, सबैजनाको माग थियो, हजुर 1,000 चाहियो, मैले भने 1,000 पाउनुहुन्न, जनता पनि त्यति छैन, हाम्रो सानो नगरपालिका छ, त्यस कारणले त हामीहरू 500 रिक्साको हामीले दिन्छौँ पर्मिसन, जबकि 380 मात्र अहिलेसम्म आएछ, अब 120 फेरि निकाल्छौँ, त्यसपछि हामीले क्लोज गर्छौँ, त्यसपछि हामी धेरै टाइट गर्छौँ, किनकि यसमा लाइसेन्स पनि चाहियो, ब्लू बुक पनि चाहियो, इन्सुरेन्स पनि चाहियो, ड्राइभिङ लाइसेन्स पनि चाहियो, यो सब चिज जबसम्म हुँदैन, हाम्रै बालबच्चाहरू, हाम्रा छोराछोरी, हाम्रो बुवाआमाहरू, दाजुभाइ दिदीबहिनीहरू गुड्छन् त्यसमा, गुड्यो भने कुनै चोरी भइहाल्छ, तपाईँको हामीहरू पनि एउटा चिज रिक्सालाई हामीहरू नगरपालिकाको कुनै यसो कलर दिन्छौँ, पहेलो कलर या कुनै कलर, जसको लाइसेन्स हुन्छ उसको कलर थोडा चेन्ज गर्छौँ हामीहरू, बिना लाइसेन्सवालाले पुलिसले ट्राफिकले सपोर्ट गरेर हामीहरूको उहाँले गर्छन्, हामीहरूको नगरपालिकाको पनि हाम्रो प्रहरी छन् त उहाँहरूको पनि सहयोगले राम्रो काम हुन्छ, आउने दिनहरूमा तपाईँ राम्रो खुसी कुरा सुन्न, तालिमका लागि मात्रै तालिम हो अथवा प्रतिफल पनि पाइरहनु भएको छ तपाईँहरूले, उपलब्धि केही भइरहेको छ तालिमको? तालिमको जुन केसको महत्त्वपूर्ण चित्रमा हो, यो त सबभन्दा महत्त्वपूर्ण, र मेरो साहब तालिम कस्ता उपयुक्त हुन्छ नि यस पालिकाको लागि, किनभने मुस्लिम समुदायहरू बढी हुनुहुन्छ, मधेसी समुदाय पनि हुनुहुन्छ होइन, र अन्य आदिवासी जनजाति पनि हुनुहुन्छ, उहाँहरूको लागि भनेर के गर्न सकिन्छ? यो त महत्त्वपूर्ण विषय तपाईँले राम्रो उठाउनु भयो, एकदम वाकैमा जुन रियल सब्जेक्ट उठाउनु भयो तपाईँले, यो जति तालिम हुन्छ त्यो माथिबाट सभा हुन्छ, यो त्यहीँबाट आउँछ, खालि चामल दिन्छ, पिठो दिन्छ, सब चिज दिन्छ, यहाँ पकाउने मात्रै हो, त्यो तालिमको फाइदा छ कि उ छ, हामीहरूले चाहेर पनि गर्न सक्दैन, जुन तपाईँ महत्त्वपूर्ण विषय उठाउनु भयो, यहाँ कस्तो तालिम हुनुपर्छ, टाइम टाइममा जस्तो मान बाइचान्स मान्छे कृषिमा चाहियो तालिम, एकदम राम्रो तरिकाले किसानहरूले आफ्नो पुरै ग्लब्स लगाएर, हेलमेट लगाएर, जुत्ता लगाएर, त्यस्तै ड्रेस लगाएर खेतीमा काम गरोस्, र सरकारले बिउको व्यवस्था गर्नु पऱ्यो, राम्रो बिउको, राम्रो मलको व्यवस्था गर्नु पऱ्यो, जुन सरकारले गर्न सकिरहेको छैन, पालिकाको नाम मात्र बदनाम भइरहेछ, माथिबाट न बिउ आइरहेछ, न राम्रो बिउ आइरहेछ, न राम्रो खाद आइरहेछ, खाद त बिल्कुल मल आइरहेको छैन, मल प्रत्येकचोटि यसपालि सायद अहिले छ, अहिले मल छ, त्योभन्दा पहिला एकदम प्रब्लम क्रिएट भइरहेको थियो, सब प्रब्लम मेयरले झेलिरहेछ, त्यस कारणले यो तपाईँको टिभीको मार्फतबाट म मेसेज दिन चाहन्छु सरकारलाई पनि, कि कम्तीमा यो देशको 65% किसान प्रधान देश हो, कृषि प्रधान देश हो, यो देशमा मलको कुनै पनि कमी हुनु हुँदैन, त्यसै बिउको जुन छ एकदम राम्रो क्वालिटीको बिउ दिनुपर्छ, तब डेभलपमेन्ट हुन्छ, त्यही चोरी लुकेर इन्डियाबाट लाउँछन्, हाम्रो नेपालको जुन बिउ नगरपालिकाबाट बिक्री वितरण हुन्छ त्यो पनि कहाँबाट आउँछ, कसरी आउँछ, त्यो कुनै पसलबाट किनेर आउँछ, त्यो पनि त्यति क्वालिटीको हुँदैन, किनकि सरकारले घोष तोक दिएछ यति रुपियाँ बढी हुनुहुँदैन, यति रुपियाँभन्दा बढी हुँदैन, राम्रो क्वालिटी खोज्नुहुन्छ भने पैसा त दिनु पऱ्यो नि, जब पैसा हुँदैन, त्यो बजेटै हुँदैन, त्यसको यति मात्रा तोक दिएछ, यति रुपियाँ किलो, अब कहाँबाट लाउँछ, त्यही दिइरहेछन् सब ठाउँमा।
त्यस कारणले धेरै प्रब्लम छ त्यसमा तपाईँहरूको रेडियो टिभीको मार्फतबाट यो जाओस् मेसेज पुरा देशमा प्राइम मिनिस्टरले पनि सुन्नु पऱ्यो र हाम्रो कृषि मन्त्रीले पनि सुन्नु पऱ्यो तपाईँले अनुदान पनि दिनुहुन्छ यो अनुदान भन्छुनको आधारमा सोर्स फोर्सको आधारमा पनि दिइन्छ भन्ने कुरा हो कसैले कुनै पनि सोर्स नगरपालिकामा कुनै पनि सोर्सको कार्यक्रम योजनाहरू पनि त तपाईँहरूले नै बनाउनुहुन्छ होइन आफू निकट होइन आफ्ना सङ्घ संस्थाहरू निकटलाई मात्रै दिने त्यस्तो पनि देखियो मेयर साहब बिल्कुल कहीँबाट तपाईँ साबित गर्न सक्नुहुन्न तपाईँ आउनुभएको छ यहाँ पत्ता लगाउन सक्नुहुन्छ मैले मेरो जहाँसम्म जानकारी छ मैले कुनै यस्तो काम अहिलेसम्म गरेको छैन जुन कुनै आफ्नो मान्छे सम्झेर या आफ्नो पार्टीको मान्छे सम्झेर म गरेछु पत्ता लगाउन सक्नुहुन्छ तपाईँ आफै किनकि पत्रकारजी हो तपाईँ त भित्रको चिज पनि भित्रैबाट निकाल्न सक्नुहुन्छ किनकि त्यो तपाईँहरूको त्यो नलेज हुन्छ त्यो दोहोरोपन पनि त बढी छ नि स्थानीय तहमा किनभने तपाईँहरूले त्यस्तै प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ सङ्घले गर्छ प्रदेशले गर्छ होइन तपाईँहरूले त्यसको लागि के गर्नु भएको छ दोहोरोपन नपरोस् भन्नको लागि दोहोरो जस्तो पहिला हाम्रो बजेट आउँछ पहिला केन्द्रबाट त्यसपछि प्रदेशबाट त्यसपछि लास्टमा हामी बजेट बनाउँछौँ त्यसपछि दोहोरो हुँदैन जुन बजेट प्रदेशबाट आउँछ या सङ्घबाट आउँछ त्यसबाट म्याच गरेर सब राखेको हुन्छ लेखेर त्यो हटाइदिन्छौँ प्रदेशबाट यो आयो सङ्घबाट यो म्याच गरिहाल्यो हटाएर नगरपालिकाको बजेट बन्छ तपाईँले छाडा चप्पाएको बारेमा भन्नुभएको थियो होइन समस्या छ भनेर यो समस्याको समाधान कहिलेसम्म हुन्छ के छ गौशाला निर्माण गर्नुहुन्छ तपाईँले हजुर एकदम कहाँ गर्नुहुन्छ हामीहरू वार्ड नम्बर 11 भुजोली एउटा ठाउँ छ 11 नम्बरको त्यहाँ हामीहरूको लगभग 5-6 बिघा जग्गा छ त्यसमा हामीहरू 2 करोड निर्भर 1.5 करोड रुपियाँ निर्भर खर्च पनि गरिसकेछौँ फेरि प्रदेशबाट पनि पैसा आएर छ फेरि पनि हामीले बजेट पनि छुट्याएछौँ त्यसमा गौशालाको छिटोभन्दा छिटो काम स्टार्ट हुन्छ सेडको काम बााउन्ड्री वालको काम एक साइडबाट भएको छ जहाँबाट मान्छेहरू पस्न नपाउन् त्यो भावनाको साथ एउटा गेट लगाउँछु गाईहरूको व्यवस्थापनको लागि राम्रो काम हुन्छ तपाईँहरू पनि आउनुहोला म बोलाउँछु पनि तपाईँहरूलाई किनकि आयोजना योजना भनेकै समयमा सम्पन्न गर्न सकिरहेको छैन पालिकाले कसको लापरवाहीले गर्दा यस्तो हुन्छ मेयर साहब निर्माण व्यवसायको अथवा उपभोक्ता समिति कसको कारणले गर्दा असहयोग हामीहरूकोबाट सही यो पनि क्वेसन तपाईँको एकदम पालिकाको क्वेसन सोध्नुभएको छ तपाईँ यो जुन निर्माण व्यवसायीहरूको कारणले कुनै पनि योजना ढिला भइरहेछ हामीहरूले अरू कुनै यस्तो हामी टेन्डरको मार्फतबाट सारा काम निकालिरहेछौँ तर यो जुन ठेकदारहरू छन् उहाँको लापरवाहीले जुन डिले भइरहेछ त्यो त्यही हो कर्मचारी र तपाईँहरूको सम्बन्ध कस्तो छ यस पालिकामा एकदम ब्युटिफुल छ तपाईँले दिने निर्देशन के रहेको छ कर्मचारीलाई म सबैलाई भन्छु म 5 सालको लागि आएको छु तपाईँहरूको पाहुना हुँ तपाईँहरू यहाँ 62-60 सालसम्म काम गर्नुहुन्छ त्यस कारणले तपाईँको यो घर हो कुनै काम गराइदिन्छु भनेर पैसा लिइरहेको घुस लिइरहेको पनि त हामीलाई जानकारी भयो नि त जनताले भन्नुभयो मेयर साहब ठिक छ त्यस्तो कुनै अहिले एकजनाको मात्र त्यस्तो आएछ अरू कसैको आएछ होइन त्यस्तो मुद्दा तपाईँहरूलाई कति परिरहेको छ यो आर्थिक वर्षमा अहिलेसम्म त मेरो छैन जस्तो लागिरहेछ मेरो जहाँसम्म किनकि मेरो पास आउँछ स्थानीय तहमा त धेरै मुद्दाहरू होइन अख्तियारमा परेको भन्ने पनि हामीले सुनिरहेका छौँ एउटा हामीहरूको आयो थियो एउटा रोडको त्यो रोडमा आयो थियो त्यो पनि समाधान भएको छ त्यस्तो छैन यो अनुगमन नियमनलाई कसरी अगाडि बढाउनु भएको छ यो त प्रमुख पाटो हो नि एकदम एकदम अनुगमन राम्रो तरिकाले भइरहेछ हजुर हामीहरू अब नगर प्रहरी पनि राखेछौँ कति हुनुहुन्छ नगर प्रहरी हामीहरू 17-25 जना निर्भर छन् हजुर हाँ 25 जना छ राम्रो काम अब अझै राम्रो यो अनुगमन कहाँ कहाँ गर्नुहुन्छ मेयर साहब र अनुगमनमा गएको बेला के कस्ता समस्याहरू त्यहाँ देखा पर्यो अथवा फेला पार्नुभयो त्यो जानकारी गराइदिनुहोस् न अब जस्तो अनुगमन अब योजनाको अनुगमन गर्नुहुन्छ होइन त्यसै गरी बजार अनुगमन पनि तपाईँले गर्नुपर्ने हुन्छ अन्य पनि धेरै छन् सबैको बारेमा भनिदिनुहोस् न अब योजनाको बारेमा कुनै पनि मिसावट नहोस् राम्रो तरिकाले डन्डी हालेको होस् जस्तो एउटा ठेकदारले गरिरहेको थियो माथिबाट प्लास्टर गरेछ भित्र डन्डी छैन त्यसको पनि हामीले समातेँ त्यसपछि मेन हो मिसावट नहोस् जुन लेखेछ हामीहरू जुन लेखेर दिएछौँ यो मात्रामा यो चिज हुनु पऱ्यो यति हुनु पऱ्यो त्यो मेन क्वान्टिटी हो क्वान्टिटी हेर्छौँ कि मिक्सचर राम्रो तरिकाले गरिरहेको छैन इट्टा राम्रो छ कि छैन सिमेन्टी क्वालिटीको छैन कि छैन मतलब सब त्यो क्वालिटीवाला चाहियो त्यसैको अनुगमन हुन्छ राम्रै भइरहेछ कुनै यस्तो सिद्धार्थ नगरपालिकामा किनकि यो पुरानो नगरपालिका हो 57 साल पुरानो नगरपालिका भएको कारणले यहाँको जनता पनि जागरुक छन् उहाँहरू पनि ख्याल गर्नुहुन्छ हामीले पनि ख्याल गर्छौँ र हाम्रो इन्जिनियर पनि राम्रो छन् प्रमुख प्रशासकीय पनि राम्रो छन् त्यस कारणले अनुगमनमा एकदम राम्रो भइरहेछ भविष्य योजना नगरपालिकाको के हो तपाईँहरूको के हो कस्तो नगरपालिका बनाउँदा ठिक होला होइन समृद्ध नमुना नगरपालिका बनाउनको लागि के गरिनु पर्ला
हम संपूर्ण जनता सीता यहाँ को दाजू भाई दीदी बहनी बुआ माँ सीता सबभा पहले आह्वान करना चाहूँ सिद्धार्थनगर नगरपालिका को सबभा पहले ईमानदार हो पो पहले मैं ईमानदार हूँ माँ हूँ बनाऊँ तेस पे नगरपालिका को संपूर्ण कर्मचारी तेस पच्चीस यहाँ बस्ने संपूर्ण मेरा दाजू भाई दीदी बहनी आपने देश को प्रति आप नगरपालिका को प्रति ईमानदारी अपना पो टैक्स राम्रो टाइम में दिपो हमी तो डिलीवर राम्रो तरीके दिपो टाइम में यहाँ को क्लीन ग्रीन को फ्रेंडली सीटी बनाने को लगी सपना है मेरे यहाँ प्रत्येक मेरा आदरणीय व्यक्तित्व जीव नगर में बस्ने गुटका पान मसाला कुने पने चीज प्लास्टिक पनि नफालाऊँ रोड नाला में नफालाऊँ सब को पास डस्टबिन छ हमी तो बाँडे पनि छौं ठीक है 100% कहाँ गया छैन होला तर सब गरीब छैन आफ्नो डस्टबिन राखम एउटामा कुहिने एउटा नान कुहिने एउटा मेटल एउटामा सीसा राखौँ नगरपालिका हामीले राम्रो टाइममा सिटी फुकाल्नु बित्तिकै आएर ट्र्याक्टरमा हालिदिने यो सब काम यदि जनताले गरे भने मलाई लागिरहेछ नेपालको बेस्ट नगरपालिकाको रूपमा स्थापित हुन्छ क्लिन ग्रिनको फ्रेन्डली सिटी हुन्छ र हामीहरू जुन सास लिन्छौँ जुन हामीहरू एटमोस्फियरबाट आउँछ जब हामीहरू राम्रो फुल रोप्छौँ गुलाबको या कुनै फुल रोप्छौँ त्यो सबैको लागि हुन्छ यसबाट क्रस हुने नगरपालिकाबाट क्रस हुने व्यक्तिलाई पनि यहाँ बस्ने व्यक्तिलाई यहाँ ट्याक्स दिने व्यक्तिलाई यहाँ होटलमा विदेशबाट आउने व्यक्तिलाई सम्पूर्णलाई राम्रो हुन्छ त्यसपछि यो सिटीलाई सुन्दर सिटी सबैले मिलेर बनायो भने राम्रो सिटी बन्छ एउटा मान्छेको सोचले मात्र हुँदैन सबले सपोर्ट गर्नुपर्छ समय र जानकारी दिनुभयो महत्त्वपूर्ण धन्यवाद थ्याङ्क यू सो मच